हेलो साथीहरु, आज फेरि मेरो युट्युब च्यानल स्टुडेन्ट टेक्नोलोजी अध्यायमा स्वागत छ। आज हामीहरु कुरा गर्छौँ बाह्र कक्षाको केमिस्ट्री बुकमा भएको कार्बोजिलिक एसिड रिसेप्टरको बारेमा। त्यसमा कस्तो सर्ट ट्रिक लगाएर पढ्नु छ हामीहरूलाई, त्यो पढेमा टोटल्ली टोटल्ली क्वेसनहरू सल्भ गर्न सकिन्छ, जस्तो म सर्ट ट्रिकबाट बताइरह एकदमै सानो छ। भिडियो सुरु गरौँ। त्यसपछि कार्बोजिलिक एसिड भनेको पहिला के हो? कार्बोजिलिक एसिडमा सिओओएच ग्रुप कन्टेन गरेको कुनै पनि कम्पाउन्ड छ त्यो कार्बोजिलिक एसिड छ। सिओओएच कार्बोजिलिक एसिड छ, त्यही कम्पाउन्ड कार्बोजिलिक एसिड हुन्छ। त्यसलाई एसओसिएल थ्रीसँग पास गर्दा यो ओएचको ठाउँमा सिएल ग्रुप हेलोजन आइदियो। अब फेरि एनएचसिएल थ्रीसँग पास गर्दा यो एमाइड बनिदियो, एमाइड बनिहाल्यो, एमआइड एनएच टू आइदियो। अब एनएच टू भएको कम्पाउन्डलाई बिआर टू केओएसँग पास गर्दा एनएच टू आइदियो। यहाँ यो सिओ ग्रुप रिमुभल भयो, सिओ ग्रुप मात्र रिमुभल भयो। यसलाई फेरि एनएनओ टू एचसिएल अथवा होनो अथवा एचएनओ टू तिनैमा कुनै पनि दिन सक्छ कुर्चनहरूमा। योसँग ट्रिट गर्दा अल्कोहल आउँछ। अल्कोहललाई एनएओएच आई2सँग पास गर्दा सिएच आई3 बन्छ। यहाँ ध्यान दिएर हेर, यो रियाक्सनलाई हामी के भन्छौँ? डिकार्बोनाइलेसन रियाक्सन भन्छौँ। डिकार्बोनाइलेसन र यो रियाक्सनलाई हामी के भन्छौँ? हाइड्रोफर्म टेस्ट पनि भन्छौँ। यो दुवै याद गर। अनि यहाँ एकैचोटि यो कम्पाउन्ड भन्छ दिन्छ दिएको हुन्छ यो कार्बोजिलिक एसिड चेप्टरमा, अनि भन्छ यो बनाऊ। यसमा ट्राई आयोडिन मिथेन छ, यो यसको नाम ट्राई आयोडिन आयोडिन मिथेन भनिदिन्छ बनाउनको लागि। अब त्यस्तै यो कुराहरू याद गर। त्यस्तै छ यहाँ आएर यो बेन्जाल्डिहाइड छ, बेन्जिङमा अल्डिहाइड छ भने बेन्जाल्डिहाइड भयो। बेन्जाल्डिहाइडलाई K2Ca2O7 अब दिन्छ यो बेन्जाल्डिहाइड भनिदिन्छ यो बनाऊ। अब कसरी बनाउने अथवा यो दिन्छ बना, यो निलिन भनिदिन्छ बनाउन कसरी बना? त्यो यसलाई पहिला K2Ca2O7 यसलाई अक्सिडाइज गर्यो, अक्सिडाइजिङ रियाजेन्ट यो हो K2Ca2O7 अथवा एउटा अझै के हाम्रो कोर्सलाई साइन्स प्लस। त्यो यो यी रियाजेन्ट युज गरेर यसलाई अक्सिडाइज गरेर यो बनाएँ मैले, कार्बोजिलिक एसिड बनाएँ। कार्बोजिलिक एसिडलाई एसोसिएल थ्रीसँग एसोसिएल टूसँग पास गर्दा यो ओएचको ठाउँमा सिएल आइदिन्छ, माथि पहिले भनेको थियो मैले। अब सिएल टू आइदियो अब सिएल आइदियो भने अमोनियासँग पास गर्दा एनएच आइदिन्छ, सिएललाई हटाएर एनएच टू आइदिन्छ। एनएच टूलाई हटाएर बिआर टू केओएच, यो के गर्छ एउटा सिओ ग्रुप रिमुभ गर्छ, यहाँको सिओ ग्रुप यहाँबाट रिमुभ गरे अनि एनएच टू आइदियो। अब एनएच टूलाई अब होनोसँग पास गर्दाखेरि के आउँछ? यो बेन्जिङमा छ भने यो एलिफेटिक कम्पाउन्ड छ, त्यसो भएर यो बेन्जिङ डाइजोनियम क्लोराइड बनिदिन्छ, यो अर्कै बनिदिन्छ कम्पाउन्ड। तर यतिसम्म युज गरेर एनिलिनलाई अरू चिज पनि बनाउनु छ भने यसलाई यसरी पास गर अनि हो नराख, यहाँ यो कम्पाउन्ड आउँदिन्छ डबल वन यन सिएल बेन्जिङ डाइजोनियम क्लोराइड बनिदिन्छ। अब हेर यहाँ बिआर टू केओएच स्ल्यास केओएचले सिओ ग्रुपलाई हटाउँछ, एउटा कार्बनलाई रिड्युस गर्नको लागि यो रियाक्सन युज गरिन्छ हामी। अब बिआर टू केओएचले कार्बनको सङ्ख्या पनि घटाउँछ, यो त थाहै होला। त्यसपछि चाहिँ हाम्रो हेर यहाँ यो कम्पाउन्डको नाम कसरी लेख्ने, यो कम्पाउन्ड डाइरेक्ट सोधिदिन्छ कि कसरी यसको नाम दिइदिन्छ अनि भन्छ यो रियाक्सन गराऊ भनेर। त्यसो भएर यसको नाम याद गर्न र यसको नाम याद गर्न धेरै इम्पोर्टेन्ट छ। यहाँ हेर सोडियम छ, यहाँ भनेको सोडियम छ, यो सोडियम अगाडि लिएँ अनि एसिटेट कहाँबाट लिएँ? एसिटोनबाट। यो एसिटोनको आधी पार्ट छ, त्यसो भएर एसिड त लिइलिन्छ, एसिटेट किन लियो कि ओ छ एउटा यहाँ, त्यसो भएर एसिटेट। अनि यहाँ आएर यहाँ फर्मिक जस्तो छ कि छैन, यो फर्मिक एसिड यहाँ यहाँ एच भइदिएको भए फर्मिक एसिड भइदिन्छ कि भइदिन्छ, त्यसो भएर यसलाई सोडियम फर्मेट लिएछ। फर्मेट त त्यहाँ फर्मल्डिहाइडबाट आयो अनि एट ओ एउटा अक्सिजन छ भने एट आउँछ अनि यो सोडियम यहाँबाट आयो। अब यो कम्पाउन्ड र यो कम्पाउन्डलाई हिट गर्दा यो बन्छ इथेनल, यो पनि सोधेको छ त्यो ओल्ड इज गोल्डमा। त्यसपछि यो कम्पाउन्डको नाम के हो भनेर, सोडियम इथोअक्साइड छ,
यहाँ हेर इथेन त यसरी नै भयो इथेन वेट यहाँ सोडियम त यहाँ आइदियो इथेन यहाँबाट आइदियो अक्साइड एउटा अक्सिजनमा अक्साइड आइदियो भइदिएको यसको नाम त्यसपछि छ यसमा केही गाह्रो छैन कार्बोजेलिक एसिड च्याप्टरमा होइन यो कार्बोजेलिक एसिड च्याप्टरमा केही गाह्रो छैन मात्र यो रिएक्सन यो रिएक्सन बेबी आयो अब यसको नामहरू अलिअलि गाह्रो यसमा यो नामै अलिअलि गाह्रो दिएको हुन्छ नि यो गर्नुपर्छ त्यसपछि अगाडि बढौँ हामी फेरि यो कम्पाउन्डको नेम के हो इथेन नाइट्राइल एकैचोटि भन्छ कि इथेन नाइट्राइललाई मैले हाइड्रोलाइसिस गरेँ के भन्छ यो इथेन नाइट्राइललाई नाम लेख्न आउनु परेन त इथेन त पहिला इथ लेखिदिने नाइट्राइल छ भने नाइट्रो ग्रुप एउटा अट्याच हुन्छ नै यो इथेन नाइट्राइल यादै गरे यस्तै हुन्छ अब यसलाई हाइड्रोलाइसिस गर्यो यहाँ चोइडियरलाई त CH3 सबैलाई थाहा छ कि हाइड्रोलाइसिस सिएन ग्रुपलाई गर्यो भने एकैचोटि कोच बनाउँछ कार्बोजेनिक एसिड डाइरेक्ट आइदिन्छ यदि त सबैले थाहा हुन्छ किनकि जो मेरो अगाडिको भिडियो हेरेको छ त्यसलाई मात्र थाहा हुन्छ अथवा अर्कै कुनै पनि सर टिचरले पनि भन्न सक्छ मैले यो भनिरहेको छैन कि मेरै भिडियोबाट यो सिक्न पनि सक्छ सिक्न त सक्छ तर अरू सरले पनि भन्न सक्छ क्या यसको नाम चाहिँ अक्जालिक एसिड अक्जालिक एसिड कस्तो हुन्छ यसको स्ट्रक्चर यहाँबाट याद गर अनि यो यति नै मात्र छ यो कार्बोजेलिक एसिड च्याप्टरमा बिबी आइटमहरू अनि मेरो पहिलाको भिडियो हेर पहिलाको भिडियोदेखि सुरुको च्याप्टरबाट हेर अनि यहाँ कार्बोजेलिक एसिड सुरुदेखि तिमी पढिरहेको छ अनि नै कार्बोजेलिक एसिडमा आइरहेको छ च्याप्टरमा आएको छ त्यसो भएर सुरुको भिडियो पढ्दै गर मेरो भिडियो हेर्दै गर त्यसो यहाँसम्म आएछ भने पुरै बुझिन्छ अनि पुरै गर्न सकिन्छ कार्बोजेलिक एसिडको यदि सर्टमा भनिरहेको छु तर यसमा पनि धेरै नै कुराहरू आइरहेको छ तर त्यो पछाडिको च्याप्टरमा पढाइदिएछु त्यसो भएर म यहाँ भनेको छैन त्यसो पछाडिको च्याप्टर मैले भन्छु कि यो केमिस्ट्री छ नि अर्ग्यानिक त्यो सुरुदेखि नै एरोमेटिक हाइड्रोकार्बन छ नि त्यहीँदेखि सुरु गरेर यहाँसम्म आऊ त्यसपछि सबै सिकिन्छ थ्याङ्क्स फर वाचिङ र लाइक कमेन्ट गर्न नबिर्सनु र सब्सक्राइब गर्न झन् नबिसर्नु है